White Nepal. White Nepal. समाजले दर्शकवृन्द नमस्कार. पछिल्लो समय देशमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ. देशमा मात्रै होइन विश्वभरि संक्रमणको गति तीव्र छ. मानिसहरू त्राहि मान्छन्, जताततै भयावह स्थिति छ. कोरोना संक्रमण कसरी हुने, कसरी संक्रमित हुन्छ मानिस, यति बेला यही कारणले संक्रमित हुँदो रहेछ अथवा लक्षणहरू यी हुन् भन्ने यकिन गर्न सकिरहेको छैन. साँच्चै भनौँ भने यति बेला अन्यलको अवस्था छ. विश्वभरि संक्रमणले सबैजनालाई त्रसित बनाएको छ. नेपालमा मात्र होइन विश्वभरि अग्रस्थानमा रहेर काम गरिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूलाई पनि कोरोना संक्रमण देखिनुले झनै गाह्रो र अप्ठ्यारो स्थिति सिर्जना हुने हो कि भन्ने अवस्था आइसकेको छ. अग्रस्थानमा रहेर हरेक ठाउँको सूचना प्रवाह गर्ने र सबैजनालाई सूचना दिइरहने त्यस्ता सञ्चारकर्मीहरूलाई पनि पछिल्लो समय कोरोना संक्रमण देखिएको छ. यति बेला हामी प्रत्यक्ष सम्पर्कमा छौँ कास्कीका नेसनल एफएमका स्टेसन म्यानेजर राम शरण नेपालीसँग, जसले आजभन्दा दुई तिन दिन अगाडि कोरोना परीक्षण गर्नुभएको थियो र यति बेला कोरोना संक्रमण भएको कुरा हामीसँग कुराकानीमा बताइरहँदा वास्तवमा के हो यो विषयमा स्पष्ट रहनको लागि र स्पष्ट हुनको लागि उहाँसँग कुरा गर्दैछौँ. सबैभन्दा पहिला त स्टेसन म्यानेजर, नेसनल एफएमका स्टेसन म्यानेजर, यहाँलाई स्वागत छ. जस्तो अहिले अब हामी कसरी कुरा गर्ने, एज अ म त हामी आत्मीय साथी पनि छौँ, थियौँ र रहन्छौँ. सधैँभरि हाम्रो सम्बन्ध एकदमै नजिकको छ. जब मैले यो खबर पाएँ, मेरो आफ्नै साथीलाई कोरोना संक्रमण छ भन्ने खबर, आजभन्दा तिन चार दिन अगाडि आफ्नै स्टेसन नजिकैको एकजना सेक्युरिटी गार्डलाई पनि कोरोना संक्रमण रहेछ शीतल सर, मेरो पनि परीक्षण गर्न पठाएको छु, के हुने हो थाहा छैन भनेर भन्दा नातिनुहोस् जेसुकै भए पनि भनेर हामी एक आपसमा कुराकानी पनि गरेका थियौँ. रामचन्द्र सर, अहिले तपाईँको चाहिँ जुन समाचारहरू बाहिर आइरहेको छ बिहानै, यो विषयमा चाहिँ स्पष्ट पारिदिनुहोस् न. यस्तो भयो शीतलजी, अब म रेडियोमा नै आवश्यक रूपमा रहेर बसेर काम गर्दै आइरहेको थिएँ, होइन. यो बिचमा लकडाउनभन्दा यो पछिल्लोचोटि लकडाउन थपियो, अहिले कास्कीमा लकडाउन जारी छ. त्योभन्दा अगाडि नै जो भर्खर भर्खर कोरोनाको संक्रमितहरू पोखरामा देखा परे, गण्डकी प्रदेशमा देखा परे भन्ने बेलासम्मदेखि नै हामी फिल्डमा नियमित रूपमा रिपोर्टिङ गर्ने, समाचारहरूको विषयमा समाचार सङ्कलन लगायतका कामहरू गर्ने गर्दै आइरहेका थियौँ. त्यो बेला सावधानी अपनाएर अलिकति सुरक्षात्मक तरिकाले नै हामी रिपोर्टिङमा खटिने गरेका थियौँ. मलाई लाग्थ्यो हामीले एकदम हामी सुरक्षित छौँ नै भन्ने महसुस गरेका थियौँ. तर अब सुरक्षित रहँदा रहँदै पनि जुन हाम्रो यो रेडियो स्टेसन भएको भवनमा नै केही दुईजना सुरक्षा गार्डलाई कोरोना देखियो, पुष्टि भयो, होइन, कोरोना संक्रमण भएको पुष्टि भयो. त्यसपछि चाहिँ अलिकति शङ्का उत्पन्न भएको थियो र सामान्य खोकी सुक्खा खोकीको लक्षणहरू पनि देखेको कारणले सँगसँगै एउटै भवनभित्र अथवा एक तला मुनि काम गर्ने सुरक्षा गार्डमा पनि देखिएपछि अलिकति मनमा चिसो बसेको कारणले गर्दाखेरि गत शनिबार मैले कोरोना परीक्षणको लागि स्वाब परीक्षणको लागि चाहिँ स्वाब सङ्कलन गर्ने ठाउँमा गएर स्वाब दिएको थिएँ र आज बिहानै, आज मङ्गलबार हो, शनिबार चाहिँ आज मङ्गलबार बिहानै चाहिँ पुष्टि भएको समाचारहरू र त्यस विज्ञप्ति मार्फत चाहिँ भयो. आफैले चाहिँ वातावरणहरू साथीहरूले गर्नुभएको कारणले गर्दा बिहानै थाहा पाइराखेको छु र अहिले म कार्यरत स्टेसनमै रेडियोमै. ओके, जस्तो अब एउटा साथी, आत्मीय साथी, सँगै एउटै क्षेत्रमा काम गर्ने साथीलाई यो भयावह स्थितिमा संक्रमण हुनुले चाहिँ एकदमै दुखित त म आफै छु, तर फेरि यो पनि छु कि मेरो साथी छिट्टै संक्रमणबाट मुक्त भएर फेरि सामान्य जीवनमा आउनुहुनेछ भन्ने एकदमै भगवान्सँग चाहिँ म प्रार्थना गर्दछु, होइन. र मैले यहाँलाई थोरै अब हामी जस्तो सञ्चार क्षेत्रमा काम गर्ने मानिसलाई कति रिस्क छ,
कति गाह्रो छ होइन, कति ठाउँमा समाचार सङ्कलन गर्न जाने रिपोर्टर साथीहरूलाई कति गाह्रो छ समाचार सबै ठाउँका समाचारहरूलाई चाहिँ सबै समक्ष पुर्याएर चाहिँ सबैलाई सुसूचित गर्ने एउटा माध्यममा काम गर्ने साथीहरूलाई, एउटा सञ्चारकर्मी भएको नाताले यति बेला हजुर COVID-19 सङ्क्रमित पनि हुनुहुन्छ, खासै यसको लक्षण चाहिँ कस्तो हुँदो रहेछ अथवा तपाईँलाई त्यसको लक्षणहरू कस्तो देखियो? अब पछिल्लो समय भन्ने गरिन्छ यो लक्षणहरूको बारेमा चाहिँ विभिन्न खालका लक्षणहरू हुन सक्छन् भनिएको छ, तर खास चाहिँ तपाईँ र म अस्तिसम्म कुरा गर्दाखेरि पनि सामान्य खासै केही भए जस्तो अथवा त्यस्तो खालको महसुस पनि थिएन, अलिकति कन्फ्युजन चाहिँ धेरै मानिसहरूलाई चाहिँ मलाई यस्तो छैन के रे सायद सङ्क्रमित छैन होला भन्ने खालको भएर पिसिआर टेस्ट नगर्नु अथवा चाहिँ जचाउनु नजानु स्वाब सङ्कलन गर्नु नजानुले फेरि झन् भयावह स्थिति पनि त निम्तिन सक्छ, त्यसैले यहाँको बारेमा भनिदिनुहोस् न। ओके, तपाईँले भने जस्तै हो होइन, कतिले चाहिँ मलाई केही लक्षणै छैन कुनै लक्षणै देखिएको छैन भन्दा भन्दै पनि स्थिति भयावह हुने सम्भावना एकदमै ज्यादै छ। यो म ठ्याक्कै ममाथि आइपरेको समस्या पनि यस्तै खालको नै हो होइन, जस्तो हाम्रो सुरक्षा गार्ड जो हुनुहुन्थ्यो उहाँलाई कुनै खालको एउटा कुनै पनि लक्षण थिएन, ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, रुगाखोकी लाग्ने कुनै खालको लक्षण थिएन, अनि अब मलाई त केही भएको छैन भन्ने तरिकाले चाहिँ उहाँले चाहिँ अब यो स्वाब परीक्षणका लागि दिइसकेपछि पनि जुन बेला आइसोलेसनमा बस्नुपर्ने हो मलाई केही भएको छैन भन्दै हुनुहुन्थ्यो, अब मैले पनि उहाँ होइन उहाँलाई पक्कै पनि तपाईँलाई लाएको छ भन्ने खालको कुरो पनि भएन होइन भएन, अब सँगसँगै जस्तो हामी प्रायः जस्तो भेट भइरहने भएको कारणले गर्दाखेरि पनि त्यो सङ्क्रमण त्यसरी चाहिँ ममाथि सरे कि भन्ने चाहिँ मेरो ठम्याइ छ। र भन्न खोजेको के हो भनेदेखि सङ्क्रमण अब कोरोनाको सबैमा सङ्क्रमण के अरे लक्षण देखिन्छ भन्ने नै छैन, कुनै कतिलाई लक्षणै नदेखिँदो रहेछ होइन, अब उहाँहरू जस्तो अहिले आइसोलेसनमा हुनुहुन्छ बसिरहनु भएको छ उपचार गराइरहनु भएको छ उहाँलाई अझै पनि कुनै लक्षण आएको छैन भनेर अस्ति भर्खरै जुन दिन मैले स्वाब परीक्षणको लागि दिएको थिएँ त्यही बेला कस्तो छ के छ तपाईँलाई भनेर मैले फोन गरिदिएको थिएँ उहाँलाई, अझै पनि उहाँलाई लक्षण देखिएको छैन होइन, कतिमा कुनै खालको लक्षणहरू नदेखिन पनि सक्ने रहेछ। त्यो कारणले गर्दाखेरि तपाईँ कुनै कोही कसै सङ्क्रमितको नजिक जानुभएको छ उहाँसँग सम्पर्क प्रत्यक्ष सम्पर्कमा जानुभएको छ कुनै लक्षणै देखिएको छैन भने पनि उहाँको क्लोज कन्ट्याक्टमा तपाईँ पर्नुभएको छ भनेदेखि तपाईँले आफ्नो स्वाब परीक्षण गराउनु होला र त्यो भयो भनेदेखि बेलामा सचेतता अप्नाउन नि सकिन्छ। तपाईँसँग सम्पर्कमा रहेका व्यक्तिहरूमा सङ्क्रमण देखियो पुष्टि भयो भने पनि तपाईँ परीक्षण गराउनुभन्दा अगाडिदेखि नै आइसोलेसनमा रहिदिनु भयो भनेदेखि अझै राम्रो हुन्छ, किनभने त्यसले आफूलाई लक्षण नदेखिए पनि आफूमा कोरोना सङ्क्रमण भइसकेको अवस्था रहेछ भनेदेखि अनि आफ्नो साथीभाइहरू आफ्नो परिवारहरू अन्यमा चाहिँ त्यो सङ्क्रमण फैलिन चाहिँ बाट चाहिँ जोगिन सक्छ। र अहिले मलाई लक्षण मलाई एउटा सुक्खा खोकी लागिरहेको छ घरिघरि, बेला बेलामा खोकी सुक्खा खालको खोकी लाग्छ, त्यो बाहेक अरू कुनै लक्षण देखिएको पनि छैन, अनि अन्य खालको कुनै एकदम चाहिँ असहज अवस्था होइन अस्वस्थ टाइपको त्यो खालको महसुस पनि भएको छैन अहिले चाहिँ मलाई। हजुर, अहिले जस्तो कास्कीकै सवालमा हेऱ्यो भने पनि कास्कीमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ होइन, र एउटा तपाईँलाई आज थाहा भयो यो सङ्क्रमण रहेछ भनेर, त्यसपछि जस्तो अहिले कोरोना सङ्क्रमण भएको मानिसलाई अथवा सङ्क्रमितलाई चाहिँ जनताहरूले अथवा चाहिँ स्थानीयहरूले अथवा आफन्तहरूले हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ भनेर जुन खालको समाचारहरू पनि आइरहेको छ र देखिन्छ, त्यो चाहिँ के रहेछ? तपाईँलाई यो सङ्क्रमण भएको छ भन्ने थाहा पाइसकेपछि परिवारहरूको सम्पर्कमा रहनुभयो होला, आमा बुवा अथवा चाहिँ आफ्नो परिवारका अन्य सदस्यहरूसँग सम्पर्कमा रहनुभयो होला, उहाँहरूको चाहिँ कस्तो खालको प्रतिक्रिया अथवा चाहिँ तपाईँले कसरी उहाँहरूलाई सान्त्वना? त्यस्तो छ, अहिले चाहिँ अब मलाई कोरोना सङ्क्रमण भयो भन्ने खबर बाहिरिएपछि यहाँका कास्की जिल्लाका पत्रकार साथीहरूले खालको सहानुभूति बिहानैदेखि फोन एकदमै व्यस्त छ आइराखेको छ, मैले फोनै अफ गर्नुपर्ने अवस्था छ, अहिले मेरो फोन अफ छ होइन, अब कति साथीहरूको फोन अब राम्रै तरिकाले नआउँछ, कतिले के छ एक्चुअली फोन गर्दैन त भन्ने पनि हुन्छ, त्यो भएको कारणले अहिले फोन अफ छ मेरो, त्यो भएको कारणले कास्की जिल्लाका जति पनि साथीहरू हुनुहुन्छ पत्रकार महासङ्घकादेखि लिएर सबैले फोन गरेर एक खालको सहानुभूति दिनुभएको छ, बिहानैदेखि फोन आइरहेको छ, सबैले चाहिँ ल नातिनुहोस् केही हुँदैन निको हुन्छ आत्मबल बलियो बनाउनु पर्यो भन्ने खालको सहानुभूति दिनुभएको छ, यसको लागि चाहिँ सबै पत्रकार साथीहरू सबैलाई चाहिँ एकदमै शुभचिन्तक सबैलाई धन्यवाद छ। तर समाजको कुरा गर्ने हो भने नेपाली समाज विभिन्न खालका घटनाहरू समाचारहरू आइसकेको छन्, अब तपाईँलाई पनि स्वयं विषयमा थाहा छ, कतिपय ठाउँमा कोरोना सङ्क्रमितको घर भनेर ब्यानर टाँगिदिने, बाहिरबाट चाहिँ अर्को ताला लगाइदिनेदेखि लिएर चाहिँ विभिन्न खालका चाहिँ भेदभावपूर्ण खालको व्यवहारहरू गर्ने,
अवहेलना गर्ने अथवा उहाँलाई अपमानजनक व्यवहार गर्ने एक खालका चाहिँ घटनाहरू सार्वजनिक भइरहेका छन्। यो विषयमा चाहिँ एउटा सङ्क्रमितहरू जो चाहिँ त्यही माथि पनि अझै स्वास्थ्य कर्मीहरू जो चाहिँ यो कोरोनाको समयमा चाहिँ फ्रन्ट लाइनमा उभिएर काम गरिरहेका छन्, सुरक्षा कर्मीहरू अनि सँगै हामी सञ्चारकर्मी पत्रकारहरू पनि पत्रकार अलि केही दिन अघिसम्म हामीले चाहिँ फलानालाई कोरोना भयो अरे अथवा फलाना कोरोना सङ्क्रमितको यसरी चाहिँ मृत्यु भयो अथवा यसरी चाहिँ मृत्युको दाह संस्कार सब व्यवस्थापन गर्दा यसरी झडप भयो भन्ने खबर हामी केही दिन अगाडिसम्म हामी आफै लेखिरहेका थियौँ। अहिले चाहिँ हामी आफै सङ्क्रमित हुन पुगिरहेका छौँ। यो अवस्थामा एउटा चाहिँ आत्मबल सङ्क्रमित आत्मबल बढाउनको लागि पनि सहानुभूतिको जरुरी छ एक हिसाबले। एकदमै यो विषयमा चाहिँ त्यति धेरै होइन मानसिक रूपमा तनाव लिने आत्तिने त्यो खालको महसुस त भएको छैन, थुप्रै साथीहरूले एक खालको सहानुभूतिको कारणले पनि होला। र त्यो विषयमा अन्य कतिपय सङ्क्रमितहरू हुनुहुन्छ जो आफै पनि आत्तिरहनु भएको छ, त्यो बेलामा तपाईँहरूले चाहिँ एकदम यता भेदभावपूर्ण व्यवहार गरिदिने, अपमानजनक व्यवहार गरिदिने, त्यसै पनि झन् समाजले पीडा दिने काम गर्दाखेरि उहाँलाई त्यो कोरोनाको डर जति छ त्योभन्दा बढी समाजसँग डराउनु पर्ने अवस्था, कोरोनाले जति चाहिँ आक्रान्त पारिरहेछ कमजोर बनाइरहेको छ त्योभन्दा बढी चाहिँ समाजले गर्ने व्यवहारले चाहिँ उहाँलाई कमजोर बनाइदिएको हुनसक्छ। कति मान्छेहरू कति योभन्दा अगाडि केही समाचारहरू पनि सार्वजनिक भए कोरोना जितेर समाजमा फर्केका मान्छेले चाहिँ आत्महत्या गरे, त्यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आखिरमा समाजले गर्ने व्यवहार हो होइन। उनले कोरोना सङ्क्रमण निको भए कोरोनालाई जितेर फर्किसकेपछि आएर आत्महत्या गरेको चाहिँ घटनाहरू छन् यो समाजमा। त्यो भएको कारणले गर्दाखेरि विशेष गरेर कर्मी सुरक्षाकर्मी जसले चाहिँ यो तपाईँ जस्तै भोलि तपाईँलाई पनि नहोला भन्न सकिँदैन, तपाईँले सावधानी अपनाउनु भएन भनेदेखि हुनसक्छ, त्यही बेलामा हेर्ने, त्यही बेलामा तपाईँको उपचार गर्ने, रेखदेख गर्ने स्वास्थ्य कर्मीलाई नै यो खालको व्यवहारहरू भइराखेको छ। त्यसको कारणले गर्दाखेरि जस्तो अवस्थामा कोरोना सङ्क्रमितलाई खालको ढाडस खालको सहानुभूति खालको चाहिँ उहाँहरूलाई चाहिँ एउटा आत्मबल मनोबल बढाउनुको लागि तपाईँहरूले भेदभावपूर्ण व्यवहार गर्नु भएन। सबै मान्छेको त्यति नै आत्मबल त्यति नै दौडो नहुन पनि सक्छ, यसै पनि आतिरहेको हुन सक्छ, त्यही माथि तपाईँहरूले त्यो व्यवहार गरिदिनु भयो भने कोरोनाको पीडाभन्दा बढी चाहिँ तपाईँले गर्ने व्यवहारले तपाईँले गर्ने जुन व्यवहार गर्नुहुन्छ त्यसले चाहिँ उहाँलाई बढी पीडा पुर्याउन सक्छ, त्यसले रोगसँग लड्ने क्षमता अझै घटाउनु पनि सक्छ। त्यो कारणले यस्तो खालको व्यवहारहरू तपाईँहरूले तपाईँको समाजका साथीभाइहरू जो सङ्क्रमित छन्, तपाईँको घर परिवारका व्यक्तिहरू जो सङ्क्रमित भएका छन् अथवा भोलि हुन सक्छन्, त्यो भएको कारणले गर्दाखेरि त्यो खालको मानसिकता नै त्याग्न जरुरी छ। त्यो खालको व्यवहारहरू नगर्नुलाई यो समयमा माया, सद्भाव, सहानुभूतिको जरुरी छ। यो कुराहरू चाहिँ तपाईँले चाहिँ देखाइदिनु होला। ओके अब तपाईँ चाहिँ अहिले आफूमा होइन जुन बितिरहेको छ, तर पनि आफू सङ्क्रमित भए पनि अन्य धेरै सङ्क्रमितहरू हुनुहुन्छ जसलाई समाजले गर्ने व्यवहार छ, त्यो व्यवहारले चाहिँ मानिस बाँचेर कोरोनाबाट जितेर जाँदाखेरि पनि आत्महत्या गर्नुपर्ने बाध्यता सृजना भएको छ होइन। यो कुरा यहाँले जुन जाहेर गर्नुभयो, अब जस्तो अहिले सरकारले जस्तो तपाईँलाई सङ्क्रमण छ भन्ने कुरा थाहा पाइसकेपछि सरकारी तवरबाट त्यहाँको चाहिँ स्थानीय सरकार अथवा सम्बन्धित स्वास्थ्य निकायले चाहिँ तपाईँलाई सम्पर्क गर्ने अथवा तपाईँलाई भेट्न आउने अथवा तपाईँलाई के गर्ने, कसरी चाहिँ तपाईँलाई अब सङ्क्रमणबाट बचाउन सकिन्छ भन्न खोजेको, सङ्क्रमणबाट चाहिँ तपाईँलाई उन्मुक्ति दिनको लागि अथवा तपाईँलाई हिजोको सामान्य जिन्दगीमा फर्काउनको लागि कस्तो खालको पहल गरेको छ अथवा अहिलेसम्म तपाईँसँग कन्ट्याक्ट सम्पर्क छ कि छैन? जस्तो बिहानै यो खबर बाहिरिने बित्तिकै जो चाहिँ प्रदेश निर्देश स्वास्थ्य निर्देशनालयले चाहिँ विज्ञप्ति जारी गर्छ, त्यहाँ वडा नम्बर 28 फलानु यसरी चाहिँ यति वर्ष युवक होइन पुरुष भनेपछि सार्वजनिक भएपछि नै बिहानदेखि नै विभिन्न खालको फोनहरू आएका छन्। त्यो क्रममा चाहिँ वडा अध्यक्षज्यूले पनि फोन गरेर चाहिँ ल के छ कस्तो छ अवस्था, आइसोलेसनमा हस्पिटल जाने हो कि बाबु, त्यहीँ अब आफ्नै होम आइसोलेसनमा अथवा कसरी चाहिँ गर्ने के गर्ने एक खालको चाहिँ डिसिजन गरेर अनि मलाई सम्पर्क गर्नुहोला भनेर चाहिँ वडा अध्यक्षज्यूले फोन गरिसक्नुभयो। सँगसँगै जिल्ला समन्वयको प्रमुख बैनबहादुर छेत्री अधिकारी उहाँले चाहिँ पनि बिहान फोन गरिसक्नु भएको छ, ल यो विषयमा केही कुनै आत्तिनु पर्दैन, अब के गर्नुपर्छ कसो गर्नुपर्छ हामी गर्छौँ तिमी ढुक्क हौ भन्ने कुरा खालको चाहिँ उहाँहरूले पनि सद्भाव व्यक्त गर्नुभएको छ। पत्रकार महासङ्घ कास्कीबाट पनि विभिन्न पदाधिकारीज्यूहरूले चाहिँ फोन गरिसक्नु भएको छ, सचिव रामप्रसाद तिमी सेना लगायत अरू पत्रकारहरूले पनि यो विषयमा चाहिँ पहल गरिरहनु भएको छ। अब के छ कसो छ, कति बेला आउने हो, यता आउने हो कि होइन, अथवा त्यहीँ बस्ने हो कि, रेडियोमै त्यहाँ आइसोलेसन गरेर चाहिँ त्यहीँ सुरक्षित तरिकाले तपाईँ बस्न चाहनुहुन्छ के छ भनेर चाहिँ खबरहरू सोधपुछ लगायतको कामहरू भइरहेको छ, उहाँहरूले सम्पर्क गरिरहनु भएको छ। अहिले चाहिँ अब अलिकति मोबाइल
नै अफ गर्ने पर्ने अवस्थाको कारणले एकछिन केही समयलाई अफ गरेको छु. अब एकछिनपछि चाहिँ हेरौँ. अब जसलाई एक हिसाबले चाहिँ अब हामी रेडियोकर्मी संसारकर्मी यो बेलामा अरूलाई सुसूचित गर्नुपर्ने छौँ. यसैलाई नै आइसोलेसन गरेर चाहिँ यहाँ नियमित कामहरू पनि गर्ने हिसाबले गर्ने कि भन्ने खालको मानसिकता चाहिँ मेरो छ. केही साथीहरूले चाहिँ भोलि अवस्था अलिकति अवस्था थोरै चाहिँ जटिल भयो भने यो बेलामा चाहिँ डक्टरहरूले स्वास्थ्य कर्मीले चेक जाँच गर्ने गरेर चाहिँ हस्पिटलमै आइसोलेसनमा जाउनु त भन्ने कुरा पनि छ. यो कुरा चाहिँ ठ्याक्कै अब के गर्ने भन्ने विषयमा निर्गुलमा चाहिँ पुगिसकेका छैनौँ. त्यो भएको तपाईँले जस्तो तपाईँले तपाईँले यति बेला तपाईँले अब जहाँ स्टुडियोमा तपाईँ स्टुडियोबाटै हामीसँग अनियर हुनुहुन्छ, स्टुडियोमै बसेर एउटा खालको त्यही भनौँ न एउटा होम आइसोलेसनको रूपमा त्यसलाई प्रयोग गर्दा ठिक होला जस्तो, अथवा चाहिँ स्वास्थ्य कर्मीको निरन्तर सम्पर्कमा रहेर तपाईँ त्यसरी ठिक होला जस्तो आफूलाई चाहिँ कुन खालको के गर्दा कम्फोर्ट होला भन्ने छ कि, अथवा स्वास्थ्य कर्मीहरूले अथवा डक्टरले जे भन्नुहुन्छ त्यो अनुसारले आफूलाई चाहिँ यस्तो गर्नु पर्ला भन्ने के छ? आफूले चाहिँ एक खालको निर्णय अब होइन एउटा संसारकर्मी भएको कारणले गर्दा पनि हामी पल पल विभिन्न खालका समाचारहरू प्रवाह गर्दै जनतालाई सुसूचित गर्ने काममा खटिरहेका छौँ. अब यो काममा खटिरहने बेलामा सङ्क्रमण भयो, तर चाहिँ अब आत्मबल अथवा चाहिँ एक हिसाबले चाहिँ मैले त्यति कमजोर मानसिकतामा चाहिँ म छैन होइन. हुन्छ अब यसलाई अलिकति स्वास्थ्यमा अलिकति ध्यान दिएर चाहिँ राम्रोसँग राखिदिएको कुरै निको हुन सकिन्छ, यसलाई जित्न सकिन्छ भन्ने खालको चाहिँ मनोबल छ. त्यो हुँदाहुँदै अब ठिकै छ, नियमित कार्यलाई पनि निरन्तरता दिउँ. यो बेलामा सञ्चार माध्यम जस्तो कुरा ठ्याक्कै अब म आइसोलेसनमा होइन बाहिर हस्पिटलमा जाने बित्तिकै रेडियो बन्द हुने अवस्था छ अहिले, किनभने म आफू सङ्क्रमित भएँ. त्यो हुने बित्तिकै अरू साथीहरूलाई मैले तिन होइन 4-5 दिन अगाडिदेखि नै तपाईँहरू घरमै बस्नुहोस्, अवस्था यस्तो छ, म एकदम उच्च जोखिममा छु, मैले स्वाब परीक्षणको लागि दिएको छु, त्यो भएको कारणले तपाईँहरू सबै घरमै बस्नु होला भनेर चाहिँ म आफू एक्लै रेडियो स्टेसन चाहिँ यहाँ सञ्चालन गरिरहेको छु. त्यो भएको कारणले अब यसलाई पनि केही समय निरन्तर दिउँ. अब यो सञ्चार माध्यम जस्तो कुरालाई चाहिँ किन बन्द हुने दिने एउटा कुरा होइन. यो नियमित काममा यसरी पनि सञ्चारकर्मीहरू लागिरहेका छन् भन्ने कुरा एक खालको उदाहरण पनि हुनसक्छ. सँगसँगै चाहिँ अब विभिन्न खालका समाचारहरू पनि आइरहेका छन्. फेरि कस्तो भनेदेखि आइसोलेसनमा विभिन्न होइन यो सङ्क्रमणको उपचार गर्ने क्रममा अन्य थुप्रै सङ्क्रमितहरूसँग पनि त्यहाँ फेरि त्यही खालको चाहिँ भेटघाटदेखि लिएर सबै पनि हुने भयो होइन. त्योभन्दा बढी सुरक्षित चाहिँ यसरी नै हुन्छ कि भन्ने खालको चाहिँ मेरो सोचाइ चाहिँ मेरो त्यो छ. अब हेरौँ, अरू साथीहरूले एक खालको पहल गरिरहनु भएको छ, होइन त्यसरी हुँदैन, अवस्था भोलि यो पनि हुनसक्छ, जटिल पनि बन्नसक्छ. त्यो भएको कारणले गर्दाखेरि त्यहीँ बसेर भोलि स्वास्थ्य कर्मी ठ्याक्कै ज्वरो बढिहाल्यो भनेदेखि त्यसलाई कताबाट बोलाउने के कसो गर्ने त्योभन्दा केही समय चाहिँ हस्पिटलमै बसेर चाहिँ आइसोलेसनमा बसेर चाहिँ उपचार गराउँदाखेरि राम्रो हुन्छ भन्ने खालको उहाँहरूले सुझाव दिइरहनु भएको छ. ठ्याक्कै यो निर्गुल अब के गर्ने भन्ने विषयमा छ. हामी केही समयपछि अब के गर्ने भन्ने कुरो चाहिँ निर्णय हुन्छ. त्यसपछि अब यहीँ यसलाई आइसोलेसन बनाएर यहीँ बस्ने अथवा चाहिँ केही समय हस्पिटलमै बस्ने भन्ने कुरा चाहिँ केही समयपछि निर्गुल होला जस्तो छ. मेरो आत्मीय साथी र एउटा सञ्चारकर्मी चाहिँ छिटो निको भएर आउनुहुनेछ भन्ने भगवान्सँग प्रार्थना, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु. अन्तिममा के भन्न चाहनुहुन्छ? शीतलजी, तपाईँलाई यो जुन कामनाको लागि धेरै धेरै धन्यवाद छ. तपाईँले जे खालको सद्भाव व्यक्त गर्नुभएको छ त्यो ठ्याक्कै यथार्थमा परिणत पनि होस् म पनि त्यो चाहन्छु. र अन्त्यमा चाहिँ एकदमै यो कोरोना सङ्क्रमित हुँदैमा ठ्याक्कै होइन जीवन नै गइहाल्ने भन्ने कुरा पनि होइन, किनभने यस्ता थुप्रै केसहरू हामीले समाजमा देखिसकेका छौँ, त्यो विषयमा लेखिसकेका पनि छौँ, त्यो विषयमा हामीले सञ्चार माध्यम मार्फत प्रवाह पनि गरेका छौँ, र आफ्नै घर टोल्स होइन छरछिमेकमा पनि देखिरहेका पनि छौँ. त्यो भएको कारणले गर्दाखेरि कोरोना सङ्क्रमित जो सङ्क्रमित भइसक्नु भएकाहरू पनि तपाईँ नातिनु होला, आत्मबल दह्रो गर्नुहोला, र अरू जो सङ्क्रमित हुनुभएको छैन उहाँहरूले पनि एकदमै स्वास्थ्य आफ्नो स्वास्थ्यको लागि सचेतता अपनाइदिनु होला. मास्क लगाउनुहोस्, बाहिर अनावश्यक काममा नडुल्नुहोस्, सेनिटाइजर लगाउनुहोस् होइन. अब लक्षण देखिए छैन के अरे भनेर जोसँग पनि हेलमेट नगर्नुहोस्. त्यसको ठ्याक्कै भोगी भुक्तभोगी म भएको छु होइन, लक्ष्मी देखिएको छैन कि भन्दाखेरि म सङ्क्रमित भएको छु होइन. त्यो भएको कारणले कोही क्लोज कन्ट्याक्टमा सङ्क्रमितको नजिकको सम्पर्कमा गएको छ उसलाई लक्षण देखिएको छैन कि भनेर तपाईँ नजिकिने काम नगर्नुहोस्, मास्क लगाएर हिँड्नुहोस्, एउटा सामाजिक दूरी कायम गर्नुहोस्। त्यो भयो भने नै त्यसो गर्न सक्यौँ भने नै हामी यो कोरोना जुन विश्वभरि महामारीको रूपमा फैलिरहेको छ यसलाई सजिलै जित्न सक्छौँ भन्ने लाग्छ. अरू समुदायमा, समाजमा, तपाईँको आसपासमा, छरछिमेकमा अरूलाई पनि चाहिँ कोरोना सङ्क्रमित हुनबाट जोगाउनुपर्छ.
त्यसमा तपाईँको पनि जिम्मेवारी छ, त्यो भएको कारणले तपाईँ आफू पनि सचेत हुनुहोस्, सुरक्षित हुनुहोस्, र सङ्क्रमितहरूलाई पनि एक खालको व्यवहारको आवश्यकता खाँचो छ, माया सद्भाव एक खालको चाहिँ धाडस होइन यो खालको चाहिँ खाँचो छ, विभिन्न अमानवीय व्यवहारहरू नगर्नुहोस्, विभिन्न भेदभावपूर्ण व्यवहार नगर्नुहोस्, तिरस्कारपूर्ण खालको व्यवहार नगर्नुहोस्, यो तपाईँ हामी एउटा सचेत छौँ, शिक्षित छौँ, यो समाजको सामाजिक प्राणी हौँ भन्नुको अर्थ एउटा मानवीयतालाई पनि ख्याल गर्नुहोस् र त्यो भन्दैमा आफू पनि सुरक्षित रहनुहोस् र त्यो खालको व्यवहार पनि नगर्नुहोस्, यति नै भन्न चाहन्छु जितजी। हस् त धेरै धेरै धन्यवाद। अब यस्तो अवस्थामा, सङ्क्रमणको अवस्थामा पनि यो समय दिएर समाजलाई चाहिँ सुसूचित गर्ने काम र एउटा सङ्क्रमित भएर पनि मानिसले आफूलाई आत्मविश्वास र आत्मबल बढायो भने चाहिँ मानिस चाहिँ त्यो रोगलाई पनि जित्न सक्छ है भन्ने खालको प्रेरणादायी कुराहरू गर्ने र यहाँले चाहिँ जुन कुराहरू राखिदिनु भयो त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि मेरो साथीलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना। धेरै धेरै धन्यवाद यो कुराकानीमा आफ्नो केही विचारहरू व्यक्त गर्ने खालको एउटा अवसर दिनुभयो। यो अवसरका लागि एक हिसाबले हामी सहकर्मी जस्तै होइन केही लामो समयदेखि संसार क्षेत्रमै क्रियाशील छौँ दुवैजना। तपाईँलाई धेरै धेरै धन्यवाद छ शीतल। थ्याङ्क यू भेरी मच। वाइड नेपाल, वाइड नेपाल।